हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौँ भने अर्ग्यानिक केमिस्ट्रीको अर्को इम्पोर्टेन्ट टपिक रहेको छ हामीलाई आज, जसको नाम रहेको छ हाम्रो अमाइन्स। ओके, नाइट्रो कम्पाउन्ड पछिको हाम्रो अर्को च्याप्टर आउँछ हाम्रो अमाइन्स, जसमा हामीले के डिस्कसन गर्छौँ भने अमाइन्स भनेको के हो त्यो कुरालाई हामी डिस्कसन गर्छौँ आज। नोमेनक्लेचर के हो त्यो कुरालाई पनि डिस्कसन गर्छौँ हामी आज। ओके, त्यसपछि हामी यसको ल्याबोरेटरी प्रिपरेसन्सहरू, हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्सहरू के हुन्छ भन्ने कुरालाई हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ आज। ओके, यदि पेन र कपी तपाईँले पेन र कपी हातमा लेख्नु भएको छैन भने प्लिज पेन र कपी चाहिँ हातमा लेख्नुहोस् है, किनकि मसँगै प्र्याक्टिस गर्दै जानुहोस्, मसँगै अगाडि लेख्दै जानुहोस्। तपाईँहरूले जति लेख्नुहुन्छ त्यति नै तपाईँहरूलाई प्र्याक्टिस हुन्छ। ओके, यदि भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। ओके, मनपर्छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। ओके, विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर मेन टपिक, द्याट इज अमाइन्स। अमाइन्सलाई हेरौँ त। फर्स्ट अफ अल यसको डिस्क्रिप्सनमा जाऊँ हामी। अर्ग्यानिक कम्पाउन्ड्स हैविङ NH2 एज अ फङ्सनल ग्रुप। हेर्नुहोस् है, फङ्सनल ग्रुपको मिनिङ तपाईँहरूले बुझ्नुहुन्छ। कुनै पनि अर्ग्यानिक कम्पाउन्ड्सलाई डिनोट गर्नको लागि, हैन, अर्ग्यानिक कम्पाउन्ड्स, यो अर्ग्यानिक कम्पाउन्ड्स हो। अमाइन्स भनेको NH2 ग्रुप जोडिरहेछ, त्यसैले यो अमाइन्स हो। यसमा C डबल बोन्ड यो ग्रुप जोडिरहेछ, C डबल बोन्ड। यसलाई के भन्छौँ हामीले? अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ, तर यसलाई हामीले के भन्छौँ? यो ग्रुप जोडिछ भने यसलाई हामीले अल्डिहाइड भन्छौँ। यदि डबल बोन्ड CH3 र CH3 छ भने यसलाई हामीले के भन्छौँ? किटोन भन्छौँ। त्यस्तै हाम्रो कार्बोक्सिलिक ग्रुपहरू हुन्छ, अल्कोहल हुन्छ, फिनोल हुन्छ, हैन, अल्काइल हेलाइड्स हुन्छ, अल्केन, अल्किन, अल्काइन्सहरू हुन्छ, डबल बोन्ड, सिंगल बोन्ड, ट्रिपल बोन्ड। यो सबै ग्रुप्सहरू के हुन्छ भने हाम्रो अर्ग्यानिक कम्पाउन्ड्समा, अर्ग्यानिक केमिस्ट्रीमा यसले के गर्छ भने फङ्सनल ग्रुपको काम गर्छ, जसले रिप्रेजेन्ट गर्छ कि यो ग्रुप हो है, अर्ग्यानिक कम्पाउन्डमा यो क्लासिफाइड यो ग्रुप हो भनेर यसले के गर्छ भने नोटेसन दिने काम गर्छ। हेर्नुहोस् त, NH2 एज अ फङ्सनल ग्रुप आर कल्ड अमाइन्स। बुझ्नुहोस् है, यदि कुनै पनि कम्पाउन्ड्सको साइडमा NH2 ग्रुप आएको छ भने त्यसलाई हामीले के भन्छौँ? अमाइन्स भन्छौँ। अमाइन्स आर अमोनिया डेरिभेटिभ्स। हामीले अल्डिहाइड र किटोन पढ्दाखेरि हामीले पढाएको छौँ, हाइड्रो अमोनिया डेरिभेटिभ्स भनेर त्यसमा आउँछ जनरली। त्यो कन्डिसन्समा हामीले राम्रोसँग डिस्कसन गरिरहेछौँ, त्यसैले यसलाई राम्रोसँग बुझ्नु होला। अमोनिया डेरिभेटिभ्स फर्म बाई द रिप्लेसमेन्ट अफ one or more hydrogens of ammonia with alkyl or aryl groups। कुनै पनि हामीले के गर्यो भने यसमा अल्काइल ग्रुप अथवा अराइल ग्रुप्सलाई एड गर्यो र हामीले हाइड्रोजनलाई निकाल्दै गयो भने यसमा के बन्दै जान्छ भने प्राइमेरी, सेकेन्डरी एन्ड टर्सरी अमाइन्सहरूको फर्मेसन हुँदै जान्छ यसमा। फर इक्जाम्पलको लागि NH3 को केसमा हेर्नुहोस् त। फर्स्ट अफ अल यसमा हेर्नुहोस् त, NH3 छ, NH3 मा हामीले के गर्यो भने एउटा हाइड्रोजन निकाल्दियो, के भयो? एउटा हाइड्रोजन यहाँ आएर बस्यो, तीनटा यसमा हेर्नुहोस् त, यहाँबाट यहाँ जानुहोस्, दुईटा हाइड्रोजन छ, तीनटा थियो दुईटा भयो, भनेपछि जोडिन के आयो? एउटा R ग्रुप जोडिन आयो, भनेपछि यो के हो? प्राइमरी अमाइन हो। त्यसपछि यसमा फेरि हामीले हाइड्रोजन निकाल्यौँ, कतिवटा R ग्रुप जोडिन आयो? दुईटा R ग्रुप भयो, किनकि पहिला R थियो, अर्को पनि R जोडिन आयो। त्यसपछि एउटा हाइड्रोजन बस्यो, अर्को पनि निकाल्यो हामीले, यसलाई के गर्यो? त्यसपछि तीनटा R ग्रुप भयो। यसमा हाम्रो के टर्सरी अमाइन यो भयो यसमा। ठीक छ, यसरी हामीले के गर्छौँ भने अमाइन्सलाई क्लासिफाई गर्न सक्छौँ। वी क्यान क्लासिफाई द अमाइन्स इन्टु द 3 टाइप्स, द्याट इज प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अमाइन्स। प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अमाइन्सलाई हामीले सेपरेट गर्नको लागि हामीले सेपरेसनमा होफम्यान्स सेपरेसन भनेर पढ्छौँ। त्यो हामीले अलरेडी डिस्कस गरिसकेका छौँ त्यो है, त्यो अलरेडी डिस्कस गरिसकेका छौँ। मैले प्लेलिस्टमा पनि राख्दैछु, त्यसलाई डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यसलाई त्यहाँबाट गएर तपाईँहरूले एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यो भिडियोलाई कम्प्लिट चाहिँ हेर्नुहोस्, त्यहाँ पनि मैले राम्रोसँग भनिदिएकै छु। तपाईँहरूले यदि बुझ्नु भएको छैन भने फेरि पनि कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई फेरि पनि बुझाइदिन सक्छु यसलाई। ओके, त्यसपछि हामी आज यसमा के पढ्छौँ भने हेर्नुहोस् है, यसको हामी के गर्छौँ? नोमेनक्लेचर पढ्छौँ फर्स्टमा। त्यसपछि हामीले यसको के पढ्छौँ भने कसरी हामीले यसलाई प्रिपेयर गर्न सक्छौँ भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ। एन्ड देन आफ्टर हामीले के गर्छौँ भने सेपरेसनको कुरा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। बेसिसिटी बेसिक नेचरको हो कि एसिडिक नेचरको हुन्छ कि एम्फोटेरिक नेचरको हुन्छ कि हैन, यो सबै कन्डिसन्सहरूलाई हामीले के गर्छौँ भने यसमा डिस्कसन गर्छौँ यो कन्डिसनमा। त्यसपछि कुनै सम रियाक्सन्सहरू छ यसमा, हैन, डाइजोडाइजेसन रियाक्सन्सहरू हुन्छ कि यसमा, हैन, त्यसपछि एनिलिन कसरी फर्मेसन हुन्छ, रिडक्सन कसरी हुन्छ भन्ने कुरालाई हामीले यसमा डिस्कसन गर्छौँ सम रियाक्सन्समा। ठीक छ, अनि त्यसपछि हामीले ल्याबोरेटरी प्रिपरेसन गर्छौँ, जुन कि तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट क्वेसन हो एक्जामिनेसन भ्यूको लागि। त्यो सँगसँगै हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स पनि एउटा
इम्पोर्टेन्ट नै छ यसको लागि चाहिँ है। यो पनि हामी वान बाई वान डिस्कसन गर्छौँ। ओके, पहिले यहाँसम्म राम्रोसँग हेर्नुहोस् अनि त्यसपछि हामी फर्स्टमा जान्छौँ नोमेनक्लेचरमा जान्छौँ। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? क्लियर हुनुहुन्छ नि? यदि बुझ्नु भएको छैन भने कमेन्टमा चाहिँ लेख्नुहोस् सर मैले बुझेको छैन भनेर। यदि बुझ्नु भएको छ भने लेख्नुहोस् कमेन्टमा सर मैले बुझेँ भनेर, एउटा कमेन्ट चाहिँ छोडिदिनुहोस् है। ओके, ल लेख्नुहोस् तपाईँलाई यो। ओके, यहाँसम्म तपाईँहरूले बुझिसक्नु भयो होला है। अब हामी सिधै जाउँ नोमेनक्लेचरमा जाने। हेर्नुहोस् त नोमेनक्लेचर हामीले कसरी गर्ने त त्यो कुरा राम्रोसँग बुझ्नुहोस्। फर्स्ट अफ अल हामी अमाइन च्याप्टर पढिरहेको छौँ, यो पनि राम्रोसँग बुझ्नुहोस्। RNS2 छ भने त्यसलाई हामीले के भन्छौँ? अमाइन्स भन्छौँ। अब हेर्नुहोस् त, जस्तै हामीसँग कुनै एउटा ग्रुप छ, जस्तै CH3 को ग्रुप छ हाम्रो CH3 NH2। यसलाई हामीले के भन्छौँ त? कसरी हामीले यसलाई क्लासिफाई, यसलाई नोमेनक्लेचर गर्ने त हामीले त्यो कुरालाई डिस्कस हेर्नुहोस् त एकचोटि। हेर्नुहोस् त यसमा हामीले कसरी गर्ने भने यो ग्रुपलाई हेर्नुहोस् त, यो ग्रुपलाई हामीले के भन्छौँ? मिथेन। हेर्नुहोस् है, यसको नोमेनक्लेचर गर्ने तरिका मिथेन, मिथेन प्लस के छ त्यसपछि अमाइन ग्रुप जोडिएको छ, त्यसैले हामीले यसलाई के भन्छौँ? मिथेन अमाइन भन्छौँ। फेरि पनि भन्छु म, यसमा हेर्नुहोस् त मिथेन ग्रुप छ, CH3 भनेको मिथेन, कार्बन नम्बर 1 छ, मिथ, इथ, प्रो, ब्युट, पेन्ट, हेक्स, हेप, यसरी हामीले गर्दै जान्छौँ भने फर्स्ट एउटा कार्बन छ भने यसलाई हामीले के भन्छौँ? मिथ भन्छौँ, मिथेन। मिथेनसँग अमाइन ग्रुप छ भने मिथेन अमाइन। ठिक छ, बुझ्नु भयो यहाँसम्म है? मिथेन अमाइन, यसरी हामीले यसलाई के गर्छौँ भने नोमेनक्लेचर गर्छौँ, नेमिङ दिन्छौँ हामीले यसलाई। त्यस्तै अझै पनि जाउँ, CH3 CH2 NH2 लेख्नुहोस् त आफै। यसमा के हुन्छ? इथेन अमाइन, इथेन अमाइन। त्यसपछि अर्को हेर्नुहोस् त CH3 CH2 CH2 NH2, यसपछि यसमा के हुन्छ त? यो पनि ख्याल गर्नुहोस् त एकचोटि। यसमा हेर्नुहोस् त प्रोपेन अमाइन लेख्न सकिन्छ कि सकिँदैन? हामीले यसमा प्रोपेन अमाइन है, प्रोपेन अमाइन लेख्न सकिन्छ कि सकिँदैन? यसमा सकिन्छ नि। तर यसमा के गर्नुहोस् भने प्रोपेन अमाइनको ठाउँमा हामीले के गर्नु भने 1 प्रोपेन अमाइन लेख्नुहोस् त। 1 प्रोपेन अमाइन। किन हामीले 1 लेख्यो भने किनकि कम्पाउन्डको चेनहरू जब जति लामो हुँदै जान्छ नि त्यसपछि हामीले के गर्छौँ भने त्यसलाई प्रायोरिटी दिन्छौँ कि नम्बर फर्स्ट पोजिसनमा चाहिँ यो के छ भने यसमा चाहिँ हाम्रो नम्बर फर्स्ट पोजिसनमा एमिनो ग्रुप जोडिएको छ भनेर हामीले यसलाई डिस्कसन गर्न सक्छौँ। त्यसैले हामीले फर्स्टमा यसमा लेखेनौँ किनकि हाम्रो एउटा एकदमै सर्ट हो। त्यसपछि नम्बर 2 सम्म हामीले के गर्यौँ भने यसमा युज गर्नु 1 इथेन अमाइन लेखिनौँ, किनकि इथेन भनेको एकदमै छोटो नै हो, जम्मा दुईटा स्टार भइरह। त्यसपछि थर्डदेखि हामीले के गर्छौँ भने यसलाई प्रायोरिटी दिन थाल्छौँ है। त्यस्तै अब अर्कोलाई हेर्नुहोस् त, जस्तै हामीले के गर्यौँ भने अब अलिकति ब्रान्च चेनको कम्पाउन्ड्सलाई हामीले फर्मेसन गर्न कोसिस गर्यो भने हामीले ब्रान्च चेन फर्मेसन गर्दाखेरि त्यो ब्रान्च चेनमा हामीले के राख्छौँ? हेर्नुहोस् त एकचोटि। जस्तै सेकेन्ड डिग्रीको लागि हामीले युज गर्यो भने, जस्तै सेकेन्ड डिग्रीको लागि हामीले के गर्यौँ भने CH3 CH3 NH2, यसमा के छ? हाम्रो हाइड्रोजन छ। अब हेर्नुहोस् त यसमा यसलाई कसरी नेमिङ गर्ने त? यो त सिम्पल कुरा हो, तर यो चाहिँ हाम्रो के छ भने अलिकति डिफरेन्ट छ। भनेपछि फर्स्टमा चेन सेलेक्ट गर्नुहोस्। चेन भनेको कि लङ्गेस्ट चेन यसरी सिलेक्ट गर्छौँ हामीले। यो लङ्गेस्ट चेन सिलेक्ट गर्यौँ, नम्बरिङ गर्नुहोस् 1 2 3। 2 पोजिसनमा के छ? एमिनो ग्रुप छ। सो 2 एमिनो यसरी नलेख्नुहोस्, 2 प्रोपेन अमाइन लेख्नुहोस् न सिधै 1 2 3। 2 प्रोपेन अमाइन। त्यसपछि एउटा गर्नुहोस् त तपाईहरुले, मैले तपाईलाई दिन्छु CH3 CH2 CH2 NH2 HCH3। ल यसको नाम लेख्नुस् त एकचोटी। यसको नाम लेखेर मलाई एकचोटी भन्नुस् त, कमेन्टमा लेख्नुस् के नाम हुन्छ यसको भनेर लेख्नुस् त छिटो। ल लेखिसक्नु भयो है। यसमा हेर्नुस् त सिम्पल कुरा छ। यसमा लङ्गेस्ट चेन सिलेक्ट गर्छौं 1 2 3 4 भनेपछि 2 ब्युटेन अमाइन है। एकदम सिम्पल कुरा छ। यसमा 2 ब्युटेन अमाइन भन्छौं हामीले यसलाई। यो हाम्रो के भयो भने एउटा नोमेनक्लेचर हामीले कसरी गर्छौं त्यो कुरालाई हामीले एकदमै राम्रोसँग डिस्कसन गर्यौं यसमा। यदि के बुझ्नु भएको छैन भने यसमा कमेन्ट चाहिँ गर्नुस् है। ल पहिला लेख्नुस्, एकचोटी लेख्नु भएको छैन भने है एकचोटी बुझ्न कोसिस गर्नुस्। यसपछि हामी केमा जान्छौं भने जनरल मेथड अफ प्रिपरेसनमा जान्छौं। कसरी हामीले ल्याबमा यसलाई प्रिपेयर गर्न सकिन्छ भन्ने कुरालाई
हामी डिस्कसन अब गर्छौं। ओके, यहाँसम्म तपाईहरुले मजाले लेखिसक्नु भयो, मजाले बुझिसक्नु भयो। नोमेनक्लेचर हामीले कसरी गर्छौं, जनरल मेथड अफ जनरली हामीले यसलाई बेसिक कन्सेप्ट्समा अमाइन भनेको के हो त्यो कुरालाई पनि हामीले डिस्कसन गर्यौं। अब चाहिँ हामी यसमा कसरी जाम भने जनरल मेथड अफ प्रिपरेसनमा जाम। जनरल मेथड अफ प्रिपरेसनमा हामीले के गर्छौं भने यसलाई हामीले कसरी प्रिपेयर गर्न सकिन्छ हैन ल्याबोरेटरीमा त्यो कुरालाई हामी डिस्कसन गरौं। के हुन्छ भने नम्बर फर्स्टमा छ रिडक्सन प्रिपरेसनमा। नम्बर फर्स्टमा छ बाइ reduction of nitro compounds that is नाइट्रो कम्पाउन्ड्स लाई हामीले रिड्युस गर्नु। यसलाई नाइट्रो कम्पाउन्ड्स लाई रिड्युस गर्यो भने के बन्छ त हेर्नुस् त, जस्तै RNO2 छ, यसमा मैले के गरे भने एसएन सँग HCl राख्दिए। मैले भनेको हामीले के गर्यो भने यसमा HN र HCl रिड्युसिङ एजेन्ट को रूपमा यसमा युज भयो भनेसी यसमा के फर्मेसन हुन्छ भने RNS2 भनेसी के फर्मेसन भयो, अमाइन को फर्मेसन यसमा भइराछ। फेरि पनि एक्जाम्पल को लागि हेर्नुस् CH3CH2 NO2 यसमा के फर्मेसन हुन्छ हेर्नुस् त, SN सँग HCl राख्यो भने के बन्छ, प्रोडक्ट निकाल्नुस् त तपाईहरुले। प्रोडक्ट कसरी बन्छ, यसमा प्रोडक्ट कसरी बन्छ त्यो कुरालाई ख्याल गर्नुस् त। यसमा हेर्नुस् त, यसमा 6H पनि हामीले राखिरा हुन्छौं है, 6H र हाम्रो के पनि निस्किन्छ भने वाटर पनि निस्किरा हुन्छ साइड वाइजली। यसमा हेर्नुस् त 6H हामीले राख्यौं भने यसमा के बन्यो भने CH3 CH2 NH2 को फर्मेसन भयो। यसमा यो पनि अमाइनो प्लस H2O वाटर को पनि फर्मेसन भयो। अब हेर्नुस् त हाइड्रोजनलाई ब्यालेन्स गर्नुस् त, पहिला हाइड्रोजन ब्यालेन्स छ कि छैन भन्ने कुरालाई हेर्नुस् है। 3 5 3 2 5 5 र 6 कति 11। अब यता हेर्नुस् 3 2 5 6 7 8 9 9 छ यसमा भनेपछि कति राख्नु पर्यो हामीले ब्यालेन्स गर्नुको लागि यसमा, त्यो कुरा पनि ख्याल गर्नुस् त एकचोटी, त्यो कुरालाई पनि ख्याल गर्नुस् त। अब यसमा हामीले कम्प्लिटली हेर्दाखेरि हाम्रो ब्यालेन्स यसमा हुन्छ नै, हेर्नुस् त। ल त्यसपछि अर्को जानुस् त। यसमा अब अलिकति मैले यसलाई के गरे भने CH3 CH2 CH2 NO2 तिर लगे मैले यसलाई प्लस 6 हाइड्रोजन सँग त्यसपछि हामीले के गरे भने SN सँग HCl राख्यौ। यो राखिसकेपछि हामीले के हुन्छ भने CH3 CH2 NH2 प्लस वाटर हामीले युज गर्यौं। यसको नाम के, यसको नाम भन्नुस् त पहिला मलाई, यसको नाम भन्नुस्, यसको नाम मजाले भन्नुस् त मलाई एकचोटी। हामीले पढिसकेका छौं यसको नाम हामीले पढिसकेका छौं, त्यसैले यसको नाम भन्नुस् र यसको नाम हामीले अलरेडी आउँछ हामीले। हेर्नुस् त 1 नाइट्रो प्रोपेन, त्यस्तै यसलाई हामीले के भन्न सकिन्छ भने 1 एमिनो 1 2 3 प्रोपेन भन्न पनि मिल्छ हामीले। तर यसलाई हामीले के भने हामीले कसरी पढिरा छौं अहिलेसम्म 1 प्रोपेन अमाइन, 1 प्रोपेन अमाइन यसरी गरिरा छौं हामीले। त्यस्तै अब हामीले जस्तै नाइट्रोबेन्जिनलाई हामीले यसरी लिगेर, जस्तै यो नाइट्रोबेन्जिन हामीले NO2 लिग्यो। यसमा NO2 लाई लिगेर हामीले 6 हाइड्रोजनमा राखेर हामीले के गर्यो भने SN सँग HCl मा युज गर्यो भने के फर्मेसन हुन्छ त त्यो कुराले हेर्नुस् त एकचोटी। यो सँगै हाम्रो के हुन्छ भने यसमा हाम्रो आउँछ NH2 आउँछ प्लस H2O यो आउँछ, त्यसलाई हामीले के भन्छौं भने एनिलिन भन्छौं। ठीक छ, यो बुझ्नु भएको छ रिडक्सन अफ नाइट्रो कम्पाउन्ड्स। यो हामीले के गर्यो भने हरेक स्टेपमा हामीले रिडक्सन गरिरा छौं। यसमा रिडक्सन गरेर हामीले यसलाई के गरिरा छौं 6 हाइड्रोजन राखेर हामीले यसलाई अमाइन को फर्मेसन गरिरा छौं। बुझ्नुस् है राम्रोसँग, एकदमै राम्रोसँग बुझ्नुस्, यसमा के पनि कन्फ्युजन छैन। जस्ट हामीले एउटा प्रोसेस मात्र याद गर्ने हो। यसमा के छ NO2 को ठाउँमा हाम्रो H2 आइराछ, NH2 आइराछ यसमा, र सँगसँगै हाम्रो के निस्किरा छ वाटर निस्किरा छ। ठीक छ, क्लियर हुनुहुन्छ यहाँसम्म? ओके, क्लियर हुनुहुन्छ भने ठीक छ, एकचोटी पहिला लेख्नुस्, त्यसपछि हामी फेरि अर्को नम्बर 2 मा जान्छौं त्यसपछि। ओके, यहाँसम्म लेखिसक्नु भयो। अब लेखिसक्नु भयो भने नम्बर 2 मा प्रिपरेसनमा जाम हामी। नम्बर 2 प्रिपरेसनमा हामीले के गर्छौं भने साइनाइडलाई हामीले प्रिपरेसन को रूपमा युज गर्छौं। साइनाइडलाई हामीले के गर्छौं भने रिडक्सन गर्छौं। यसमा रिडक्सन गरिसकेपछि हाम्रो के बन्छ भने यसमा अमाइन को फर्मेसन हुन्छ। हेर्नुस् त, एउटा मैले एक्जाम्पल लेखिसकेको छु यसमा। अब हेर्नुस् त सोडियम र C2H5OH को मेन काम के हो भने यसले के गर्छ भने हाइड्रोजन प्रोभाइड गर्छ। हाइड्रोजन प्रोभाइड्स
रियाक्सनमा जुन हाम्रो मेकानिजम प्रोसिड हुन्छ त्यो मेकानिजममा यसले के गर्छ भने हाइड्रोजनलाई प्रोभाइड गर्ने काम गरिदिन्छ। त्यसैले हामीले यसलाई के गर्छौँ भने यो Na र C2H5OH लाई हामीले हाइड्रोजन प्रोभाइडरको रूपमा पनि युज गर्न सक्छौँ रियाक्सन मेकानिजममा। ओके, अब यसमा हेर्नुहोस् त, जस्तै मैले एउटा यो साइनाइड युज गरेँ, साइनाइडसँगै मैले के गर्छु भने CH3 मिथाइल साइनाइडको रूपमा युज गर्छु, मिथाइल साइनाइड युज गर्छु 4H। त्यस्तै मैले के गर्छु भने Na प्लस C2H5OH राख्छु र यसमा के फर्मेसन हुन्छ त हेर्नुहोस् त, CH3 CH2 CH2 NH2, यसको नाम के, इथेन अमाइन। इथेन अमाइनको फर्मेसन भयो यसमा, इथेन अमाइन। ठिक छ, यो राख्यो हामीले। त्यसपछि अब हेर्नुहोस् त, फेरि पनि मैले के गर्छु भने CH3 CH2 C ट्रिपल बोन्ड N प्लस 4H राखेँ मैले। यसमा के फर्मेसन भयो भने Na प्लस C2H5OH राख्यो भने यसमा के बन्छ त हेर्नुहोस् त, यसमा हाम्रो बन्छ सेम CH3 CH2 CH2 NH2। यसको नाम हामीलाई थाहा छ 1 प्रोपेन अमाइन। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? केही कन्फ्युजन छ छैन है? सबै हामीले सेम गरिरहेको छौँ। फर्स्ट रियाक्सनलाई राम्रोसँग बुझ्नु होला। फर्स्ट रियाक्सनलाई राम्रोसँग बुझ्नु भयो भने त्यसपछि सेकेन्ड रियाक्सन, सेकेन्ड, थर्ड, फोर्थ जति इक्जाम्पल दिन मन लाग्छ त्यति इक्जाम्पल तपाईँहरूले दिनुहोस्, केही पनि फरक पर्दैन। त्यसपछि नम्बर थर्डमा छ हाम्रो बाई रिडक्सन अफ अमाइड। अमाइडलाई हामीले रिडक्सन गरेर पनि हामीले के गर्न सक्छौँ भने यसमा अमाइडको फर्मेसन गर्न सक्छौँ। हेर्नुहोस् त, अमाइड भनेको जनरल आरसी डबल बोन्ड NH2, यसमा हामीले के गर्यो भने Na प्लस C2H5OH यसमा रिड्युस गर्यो र अथवा LiAlH4 हामीले राख्न सक्छौँ। यो राखिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने R, हेर्नुहोस् त यसमा के आउँछ त एक्चुअली RCH2 NH2 प्लस के भन्छ त यसमा, त्यसपछि यसमा हाम्रो निस्किन्छ वाटर। हेर्नुहोस् त, चेक गर्नुहोस् एक्चुअली वाटर निस्किन्छ कि निस्किँदैन। यसमा वाटर पनि निस्किन्छ, हाम्रो एउटा ग्रुपको अमाइन पनि फर्मेसन भइसक्यो यसमा। हेर्नुहोस् त, यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो अमाइन भयो। ठिक छ, अब त्यसपछि हेर्नुहोस् त CH3 C डबल बोन्ड O NH2, यसमा फेरि हामीले सेम कम्पाउन्ड्सलाई, सेम ग्रुपलाई युज गर्यो Na प्लस C2H5OH, अथवा हामीले के गर्यो भने LiAlH4 लाई युज गर्यो भने यसमा के फर्मेसन हुन्छ भने CH3 CH2 हेर्नुहोस् त CH2 NH2 को फर्मेसन हुन्छ। भनेपछि एउटा चाहिँ 1 2 हैन, 1 2 दुईटा मात्र बन्छ है यसमा। ख्याल गर्नुहोस् NH2, यसमा NH2 को फर्मेसन भयो प्लस वाटर आयो यसमा। ठिक छ, यसरी गर्न सक्छौँ हामीले रिडक्सन गरेर अमाइड्सको। अमाइड्सलाई रिडक्सन गरेर गर्छौँ। नम्बर 2 पनि बुझिसक्नु भयो। यसमा केही बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुहोस्। अब त्यसपछि हामी नम्बर 4 मा जान्छौँ। पहिला यतिले क्लियर पार्नुहोस्, यतिले लेख्नुहोस् पहिला, त्यसपछि हामी नम्बर 4 मा जान्छौँ। ठिक छ, ल लेख्नुहोस् त पहिला। यहाँसम्म लेखिसक्नु भयो होला क्या तपाईहरुले? ओके, यहाँसम्म लेखिसक्नु भयो भने अब त्यसपछि हामी नम्बर अर्को रियाक्सनमा जान्छौँ। यो रियाक्सन एकदमै इम्पोर्टेन्ट छ है तपाईहरुको एक्जामको लागि। हफेन्स ब्रोमामाइड रियाक्सन्स भन्ने तपाईहरुले 2 मार्क्समा सोधिरहेको हुन्छ। क्वेशन बैंक पल्टाएर एकचोटि हेर्नुस् त, क्वेशन बैंकमा जति पनि दिएछ यो क्वेशन, एकदमै फेमस क्वेशन हो। त्यसैले यो 2 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ र यसमा प्रिपरेसनमा पनि हाम्रो यो एकदमै इम्पोर्टेन्ट पार्ट नै हो। हेर्नुस् त, नम्बर फर्स्टमा हामीले के गर्यो, अमाइडलाई ब्रोमिनसँग राख्यो र सोडियम NaOH मा राख्यो हामीले। सोडियम हाइड्रोक्साइडमा युज गर्यो भने यसमा के फर्मेसन भयो भने अमाइन्सको फर्मेसन भयो। सँगसँगै हाम्रो NaBr Na2CO3 प्लस 2S2 को हाम्रो बाइ प्रोडक्टको पनि फर्मेसन भयो यसमा। ठिक छ, यसैलाई हामीले के भन्छौँ भने हफम्यान्स ब्रोमोअमाइड रियाक्सन भन्छौँ। यदि यसको मेकानिजम बुझ्न चाहनुहुन्छ भने मेकानिजम मैले प्रोभाइड गरिदिएको छु, लिंकमा गएर चेक गर्नुस् हफम्यान्स ब्रोमोअमाइड रियाक्सन्स भनेर, या त सर्च गर्नुस् हफम्यान्स ब्रोमोअमाइड नेपालीमा भनेर तपाईहरुले सर्च गर्नुस्। मैले त्यसमा एकदमै राम्रोसँग क्लियरली डिस्क्रिप्सन गरिदिएको छु मेकानिजममा। ओके, ल यसको एक्जाम्पलको लागि हेरौँ त। अब यसमा हामीले के राखौँ भने R को ठाउँमा CH3 C डबल बोन्ड O NH2 प्लस ब्रोमिन राख्नुस्। त्यसपछि NaOH राख्नुस्। त्यसपछि हाम्रो के फर्मेसन हुन्छ, यो अमाइनको ठाउँमा CH3 NH2 को फर्मेसन हुन्छ। त्यो सँगसँगै हाम्रो NaBr प्लस Na2CO3 प्लस 2S2 को फर्मेसन भयो। यसलाई हामीले के मिथेन अमाइन भन्छ यसलाई हामीले। ठिक छ, अरु त हाम्रो बाइ प्रोडक्ट हो, अरुलाई के पनि गर्नु पर्दैन। मिथेन अमाइड कि इथेन अमाइड, यसमा हेर्नुस् त
इथेनामाइड भन्छ यसलाई हामीले इथेनामाइड किनकि कार्बन नम्बर कतिवटा छ कार्बन नम्बर हाम्रो 2टा छ अब यसमा हेर्नुस् त यसमा हाम्रो के भइरहेछ RCH2 भनेपछि RNH2 को फर्मेसन मात्र भइरहेछ यसमा भनेपछि कार्बन नम्बर के भइरहेछ यसमा डिक्रिज भइरहेछ कि बढिरहेछ कि घटिरहेछ यसमा कार्बन नम्बर घटिरहेछ कि बढिरहेछ भन्नेतिर गयो भने हाम्रो कार्बन नम्बर यसमा के छ एज इट इज छ कि कार्बन नम्बर हाम्रो चेन्जेस भइरहेछ कि यसमा त्यो कुरालाई ख्याल गर्नुहोस् यसमा कार्बन नम्बर के भइरहेछ एउटा घटिरहेछ यसमा है जस्तै हाम्रो के गर्नु भने एउटा इक्जाम्पलको लागि अझै पनि हेर्नुस् त जस्तै हाम्रो यो छ भने यसमा हामीले के युज गर्यौं C डबल बोन्ड NH2 युज गर्यौं प्लस Br2 प्लस NaOH ल यसमा यसको प्रोडक्ट निकालेर देखाउनुस् त एकचोटी कस्तो हुन्छ प्रोडक्ट चाहिँ प्रोडक्टको फर्मेसन के हुन्छ यसमा प्रोडक्टको फर्मेसन हामीले गर्दाखेरि के कम्पाउन्ड्सको फर्मेसन हुन्छ बेन्जामाइडसँग हैन त्यसपछि हामी डिस्कसन गर्छौं हेर्नुस् त यसमा के फर्मेसन भयो यसमा हेर्नुस् त हाम्रो कार्बन के निस्किन्छ भने कार्बन अर्कोको साइडमा निस्किसक्यो यसमा त्यसैले हामीले के गर्यो भने यसमा NH2 हाम्रो भयो त्यसपछि अरु त सबै NaBr फर्मेसन भयो त्यसपछि Na2CO3 प्लस 2H2O यसलाई हामी के भन्छौं एनिलिन भन्छौं ठीक छ एनिलिन भन्छौं ओके त्यसपछि यसलाई हामीले के भन्छौं बेन्जामाइड ओके यसलाई हामीले के भन्यो बेन्जामाइड भन्यो अरुको पार्टलाई अरुलाई हेर्नुस् त एकचोटी यो 2 मार्क्समा यसरी लेख्नु भयो भने तपाईलाई इंग्लिश त आउँछ होला हेर्नुस् त amide on reaction with bromine with NaOH it produces the primary amide with the production of water and NaBr and Na2CO3 is known as Hoffman's bromoamide reactions ओके यो कुरालाई हामीले राम्रोसँग डिस्कसन गर्यौं यसलाई हेर्नुस् एकचोटी ओके यहाँसम्म तपाईहरुले बुझिसक्नु भयो अब त्यसपछि नम्बर 5 मा जब हामी नम्बर 5 मा के छ भने फ्रम अल्काइल हैलाइड्स अल्काइल हैलाइडलाई हामीले केमा राख्यौं भने अमोनियासँग राख्यौं र अमोनियासँग राखिसकेपछि अमोनियाको एउटा हाइड्रोजन स्टेप वाइज घट्दै घट्दै जान्छ र फाइनली हाम्रो के हुन्छ भने डिफरेन्ट टाइप्सको अमाइन्सहरुको फर्मेसन हुँदै जान्छ लेस रिएक्सन्सबाट हामी डिस्कसन गरौँ यसलाई हेर्नुस् त फर्स्ट अफ अल अल्काइल हैलाइड भनेको के RH भनेको हाम्रो अल्काइल हैलाइड हो प्लस यो सँग हामीले के गर्छौं भने यो युज गर्छौं यसलाई हामीले के भन्छौं भने NH3 भनेको अमोनिया युज गर्छौं यसमा हाम्रो के हुन्छ एकचोटी ख्याल गर्नुस् है यो R ग्रुप यसमा जोडिन्छ भनेको अब के भयो भने नाइट्रोजन सँग हाम्रो हाइड्रोजन जुन छ H एउटा R ग्रुप यसरी जोडिन आयो भनेपछि यसमा के भयो भने प्लस R माइनस H यो कन्डिसन हाम्रो यसमा अराइज हुन्छ यो के हो अमोनिया यो के हो अल्काइल हैलाइड ठीक छ यो अल्काइल हैलाइड यो के हो हाम्रो अमोनिया हो त्यसैले हाम्रो यो के हो प्राइमरी अमाइनको फर्मेसन भयो यसमा प्राइमरी अमाइन त्यससँगै हामीले फेरि पनि के राख्छौं भने फेरि पनि अल्काइल हैलाइडमा हामीले युज गर्यौं भने के फर्मेसन हुन्छ यसमा हेर्नुस् त माइनस H प्लस R त्यसपछि RnR H प्लस फेरि पनि हामीले के गर्छौं भने RX को युज गर्छौं र हाम्रो यो के बन्यो सेकेन्ड डिग्री अमाइन बन्यो त्यसपछि हाम्रो के बन्छ RnR हेर्नुस् त यो के बन्यो 3 डिग्री अमाइन हेर्नुस् त अब त्यस्तै हामीले यदि बाइ द वे कुनै एउटा एक्जाम्पलको लागि हामीले CH3Cl हामीले युज गर्यौं जस्ट सपोज को लागि है क्लोरिन हामीले युज गर्यौं यसमा हामीले के HN अमोनिया युज गर्यौं H युज गर्यो भने यसमा के फर्मेसन हुन्छ भने एउटा हाम्रो के भन्छ भने प्लस CH3 हाम्रो जोडिन आउँछ दैट मीन्स CH3 हुन्छ जोडिन आउँछ यसमा CH3 र क्लोरिन हाम्रो निस्किन्छ भनेपछि HCl को टर्म्समा हाम्रो के हो निस्कियो CH3 NH प्लस फेरि पनि हामीले CH3Cl नै युज गर्छौं यसमा यो भनेको के प्राइमरी अमाइन फर्मेसन भयो यसमा हैन त्यसपछि हाम्रो के भन्यो यसमा हेर्नुस् त फेरि CH3NCH3H यो भनेको के सेकेन्ड डिग्री अमाइन फर्मेसन भयो त्यससँगसँगै हामीले फेरि पनि हामीले के गर्यो CH3Cl युज गर्यो भने CH3Cl हामीले युज गर्यो भने यसमा के फर्मेसन भयो फेरि त्यसपछि हाम्रो आउँछ CH3CH3 यो भनेको के 3 डिग्री यसमा हाम्रो के छ 3 डिग्री अमाइनको फर्मेसन हुन्छ 3 डिग्री अमाइन हेर्नुस् त
बुझ्नुभयो यसमा एकचोटि राम्रोसँग हेर्नुस् त प्राइमरी सेकेन्ड डिग्री एन्ड टर्सरी अमाइन्सको यसरी फर्मेसन भइरहेछ एकचोटि राम्रोसँग हेर्नुस् त त्यसपछि नम्बर हामी 6 मा जान्छौं 6 मा फ्रम अल्कोहल अल्कोहलसँग रिएक्सन्स गर्दा हाम्रो कसरी फर्मेसन हुन्छ त्यो कुरालाई हामी डिस्कसन गर्छौं अहिले हैन ल लेख्नुस् त पहिला एकचोटि अब के गरौँ भने यसलाई फ्रम अल्कोहलमा जाउँ फ्रम अल्कोहल सेम त्यसैले मैले यसलाई मेटेको छैन हेर्नुस् त जस्तै ROH भनेको हाम्रो के हो एउटा अल्कोहल हो अल्कोहललाई एमोनियासँग राख्नुस् एमोनियासँग राखिसकेपछि के भन्छ हेर्नुस् त यसमा हाम्रो के निस्क्यो भने वाटर निस्किन्छ यसमा हाम्रो एसिड निस्किरहेको थियो भने हाम्रो के भयो वाटर निस्कियो यसमा हेर्नुस् त Al2O3 350 डिग्री सेल्सियस हेर्नुस् है 350 डिग्री सेल्सियसमा हामीले यसलाई राख्छौं 350 डिग्री सेल्सियसमा राखिसकेपछि यसबाट हाम्रो के निस्किन्छ भने यो र योबाट वाटर निस्किन्छ र हाम्रो R ग्रुप जोडिने यसमा आउँछ एक्ज्याक्टली सेम प्रोसेस फलो गर्नुस् RNHH प्राइमरी अमाइन फर्मेसन भयो कि भएन भन्नुस् त पहिला एकचोटि मलाई भइसक्यो नि त त्यसपछि प्लस फेरि पनि हेर्नुस् ROH हामीले युज गर्यौं यसमा हाम्रो के बन्यो भने फेरि पनि हामीले Al2O3 सँगसँगै हामीले के युज गर्यौं 350 डिग्री सेल्सियसमा हामीले हिट गर्यौं के बन्यो RNRH को फर्मेसन भयो सेकेन्ड डिग्री अमाइनको फर्मेसन भयो यसमा हैन त्यस सँगसँगै हामीले के गर्यो भने यसमा फेरि पनि के युज गर्यो ROH को युज गर्यो Al2O3 350 डिग्री सेल्सियस के फर्मेसन भयो RNRR यो के हो 3 डिग्री अमाइनको हामीले के गर्यो भने यसमा फर्मेसन गर्यो हेर्नु त सजिलो छ एकदमै एक्जाम्पलको लागि हामीले कुनैलाई हेर्न सकिन्छ OH ग्रुपलाई प्लस HNHH यो छ यसमा Al2O3 सँग हामीले 350 डिग्री सेल्सियसमा राख्यौं र यसमा के फर्मेसन हुन्छ भने CH3NHH प्राइमरी अमाइन फेरि पनि हामीले के गर्यौं इथानोल युज गर्यौं Al2O3 लाई राख्यौं हामीले यसमा 350 डिग्री सेल्सियसमा हामीले हिट गर्यौं हैन 350 डिग्री सेल्सियसमा हामीले हिट गर्दाखेरि के बन्छ भने 350 डिग्री सेल्सियसमा हामीले हिट गर्यौं यसमा के हुन्छ सेकेन्ड डिग्री अमाइन आउँछ अब त्यसपछि फेरि पनि हामीले यसमा हिट गर्यो भने के आउँछ हेर्नुस् त फेरि पनि हामीले के गर्यो भने प्लस CH3OH हामीले युज गर्यो यसमा Al2O3 सँग 350 डिग्री सेल्सियसमा हाम्रो के बन्छ हेर्नुस् त यसमा CH3 यसमा नाइट्रोजन हुन्छ है बीचमा ख्याल गर्नुस् तपाईहरुले नाइट्रोजन CH3 यसलाई हामीले के भन्छौं हेर्नुस् त 3 डिग्री अमाइन भन्छौं हामीले यसलाई क्लियर हुनुहुन्छ यसमा हेर्नुस् त हाम्रो यो दुईटा के छ भने एक्ज्याक्टली सेम नै प्रोसेस फलो गरिरहेछ है यसमा नबुझिने के पनि छैन म एकचोटी सरस्वती भन्न कोसिस गर्छु तपाईहरुलाई हेर्नुस् त यो दुईटाबाट हाम्रो के निस्किन्छ हामीले सिम्पली देखाउँदाखेरि यसमा के देखायो भने H निस्किन्छ R जोडिन्छ तर एक्चुअली निस्किने के हो हाम्रो HCl निस्किने हो R चाहिँ के हुन्छ एडिसन हुन आउँछ हेर्नुस् त यो जोडिन आयो फेरि पनि यसमा हाम्रो के हुन्छ HCl निस्किन्छ यसमा सरी HX निस्किन्छ यसमा पनि हाम्रो के हुन्छ भने -HX नै हुन्छ प्लस R हुन्छ यसमा है त्यो प्रोसेसबाट हाम्रो के गर्यो भने फाइनली हाम्रो टर्सरी अमाइनको फर्मेसन गर्यो यो एक्जाम्पललाई राम्रोसँग हेर्न सक्नुहुन्छ यसमा हेर्नुभयो भने यो दुईटाबाट हाम्रो के निस्कियो वाटर निस्किरहेछ H2O को निस्किरहेछ त्यसपछि योबाट पनि हाम्रो के निस्किरहेछ H2O निस्किरहेछ र हाम्रो के जोडिरहेछ CH3 जोडिरहेछ यसमा पनि हाम्रो के निस्किन्छ वाटर नै निस्किन्छ यसरी हामीले के गर्छौं भने 1 बाइ 1 यसलाई डिस्कसन गर्छौं एकदमै राम्रोसँग ठीक छ अब यहाँसम्म यदि तपाईहरुले के बुझ्नु भएको छैन भने मलाई प्लिज कमेन्टमा लेख्नुस् सर मैले बुझिन भनेर कमेन्टमा लेख्नुस् यदि बुझ्नु भएको छ भने पनि बुझ्नु भयो बुझे भनेर लेख्नुस् तपाईहरुले ताकि मलाई पनि थाहा हुन्छ कि हैन मैले पढाइसकेपछि तपाईहरुलाई केही त हेल्प भएको छ भन्ने कुरा मलाई थाहा हुन्छ एटलिस्ट त्यसैले एक लाइन भए पनि सर बुझियो भनेर लेख्नुस् गुड भनेर लेख्नुस् जे भन्न मन लाग्छ तपाईहरुले त्यो लेख्नुस् ताकि मैले इम्प्रुभमेन्ट गर्नु छ भने इम्प्रुभ गर्छु अझै पनि राम्रो कन्टेन्ट दिनु छ भने अझै पनि राम्रो कन्टेन्ट्सहरु तपाईलाई प्रोवाइड गर्न कोसिस गर्छु म ओके यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले फोन नम्बर प्रोवाइड गर्दैछु क्वेशन आन्सर गर्न हिचकिचाउने काम नगर्नुस् ओके फेसबुकको लिंक इन्स्टाको लिंक हैन व्हाट्सएप भाइबर तपाईहरुले जताबाट कम्फर्टेबल लाग्छ मलाई त्यहाँबाट क्वेशन आन्सर गर्न सक्नुहुन्छ तपाईहरुले ओके ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउने नै छु Thank you very much and stay safe.